बालेन शाह जो स्वतन्त्र मेयर जित्नुभयो जनताको मेयर उहाँले चाहिँ त्यो खोला खोज्छु भन्दाखेरि उच्च अदालतले के आदेश दिन्छ भने त्यहाँ केही पनि काम नगर ठुल्ठुला हस्पिटलहरूले चाहिँ यो स्टे अर्डर गरिमा भन्दाखेरि चाहिँ होइन त्यहाँ डोजर हान्दै नान है मिस नदेऊ अनि संविधानको पालना भइरहेको छ त यहाँ यही बुढानी कण्ठमा देवाको घर छ देवाले आज किन देखेन यही बाटोमा करोडौँको ल्यान्ड क्रुजर र ल्यान्ड रोभर चढेर हिँड्ने देवाले देख्न सकेन यहाँका मतदातालाई ठग्ने जहिले पनि मतदातालाई झुक्क्याउने सम्झौतामा एमसिसी गरे नेपाललाई बेचे नेपालको भूभाग बेचे देश बेचे लिपुलेक लिम्पिया धुरा बेचे नेपालको नक्सा बेचे नेपालको भूमि बेचे त्यसै गरी नागरिकता विधेयक बेचेर यिनीहरूले नेपालको संविधान जुन यिनीहरूले अपूर्ण संविधान लेखेका छन् त्यो नेपालको संविधानलाई मिचेर नागरिकता विधेयक पनि बेचे हेर्नुहोस् त्यस कारणले अब झन्डा नबेच्न दिनका लागि आजका दिन हामीले नेपालको झन्डालाई फर्फराएका छौँ र तपाईँ हामी सम्पूर्ण नेपाली जनताको स्वाभिमानलाई उच्च राखेका छौँ हेर्नुहोस् दर्शकवृन्द नमस्कार म जीवन पाण्डे यति बेला म महाराजगञ्जको नारायण गोपाल चोकमा आएको छु स्वर सम्राट नारायण गोपालको शालिगको साइडमा राखिएको झन्डा चाहिँ महानगरले वर्षौँसम्म नफेरेको र झन्डा चाहिँ एकदम पुरानो भएको भन्दै शालिग सफा गरेर झन्डा परिवर्तन गर्न यति बेला हेमराज थापासहितको टोली महाराजगञ्जमा उपस्थित भएको छ दर्शकवृन्द हेमराजजी नमस्ते धन्यवाद भोजराजी नमस्ते तपाईँले भने जस्तै झन्डा फेरेर मात्र यो देशको यो देशमा खुसी आउँछ यो देशका जनताको भाग्य र भविष्य फेरिन्छ भन्ने कुरा जुन छ फेरिँदैन अब हामी हाम्रो सुख ल्याउनका लागि अथवा नेपाली जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनका लागि नेता फेर्ने अभियानमा छौँ र मङ्सिर 4 गते त्यसका लागि चाहिँ त्यो दिन उपयुक्त दिन हो र हामीले आफ्नो उम्मेदवारी पनि दिएको हुनाले तपाईँ ढुक्क हुनुहोस् पुराना झन्डाहरू फेरिएका छन् अब पुराना नेताहरू पनि फेरिन्छन् र युवाहरू छन् तपाईँले झन्डा फेर्ने अभियान त सुरुवात गर्नुभयो राष्ट्रिय विभूतिहरूलाई संरक्षण गर्नका लागि चाहिँ राज्यलाई के सुझाव छ तपाईँको होइन यो त यिनीहरू त हेर्नुहोस् यिनीहरू त विभूतिहरूलाई बेचेर खाने मान्छे हुन् यिनीहरूको मेन्टालिटी यिनीहरूको कन्सेप्ट कस्तो छ भने विभूतिहरू अथवा राष्ट्रिय व्यक्तित्वहरूका मूर्तिहरू फोड्नुपर्छ भन्ने मानसिकताबाट यिनीहरू हुर्केका छन् यिनीहरू सकभर आफ्नै शालिग स्थापना गर्ने आफ्नै छोरा नातिका शालिग स्थापना गर्ने यिनीहरूको कन्सेप्ट र अवधारणा छ र हामीले के भनेका छौँ भने तिमीहरूद्वारा झन्डा पनि फेरिँदैन तिमीहरूद्वारा देशको मुहार पनि फेर्न सक्दैनौ तिमीहरूले युवालाई रोजगारी पनि दिन सक्दैनौ तिमीहरूले चुनाव हार्नुभन्दा अब तिमीहरू चाहिँ विश्राम लेऊ होइन भने मङ्सिर 4 गते जनताले तिमीहरूलाई हराउनेछन् उनीहरूलाई हाम्रो भनाइ के हो भने यिनीहरूले केही पनि फेर्न सकेनन् विभूतिहरूको सम्मान पनि गर्न सकेनन् युवाहरूको सम्मान पनि गर्न सकेनन् त्यसकारण यो देशको आमूल परिवर्तनका लागि युवाहरूको सपना साकार पर्नका लागि जनताको आवाज बुलन्द पार्नका लागि चाहिँ हामी हाम्रो कृष्ण दाई पनि यही क्षेत्रको हुनुहुन्छ उहाँ पनि उम्मेदवार हुनुहुन्छ प्रदेशमा र हामी म यहाँ यो क्षेत्रको उम्मेदवार छु भने देशैभरि युवाहरू चाहिँ उम्मेदवार छन् हेर्नु त यति बेला तपाईँ यो धुलो सरसफाई गर्दै हुनुहुन्छ उता टुडी खेलमा 21 तोपको सलामी दिएर संविधान दिवस मनाइदिएछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले त्यत्रो परिवर्तनका लागि जनयुद्ध गर्यो त्यसको उपलब्धि तपाईँ संविधान मान्दिन यो पूर्ण रूपमा स्वीकार्दिन भन्नुहुन्छ अब सुन्नुहोस् जनतालाई रोजगार नदिने युवालाई रोजगार नदिने अस्पतालहरू नसुधार्ने भ्रष्टाचार गरिराख्ने होइन अनि संविधानले नै नेपालका नेताहरूलाई के छुट गरेको छ भने तिमीहरू संविधान प्रदत्त लुटेर आऊ तिमीहरू जति लुटे नि तिमीहरूलाई कारबाही हुँदैन तिमीहरूले जति ठगे पनि कारबाही हुँदैन जनता भनेको काम गर्ने मेसिन हो उसलाई विदेश पठाऊ उसको श्रम पसिनाबाट आएको रेमिटेन्सबाट कर थोपर र तिमीहरू मस्ती गर भन्ने छुट संविधानले दिएको छ आज तपाईँका क्यामेराहरूमाथि कयौँ ठाउँमा प्रतिबन्ध लगाइन्छ युवाका आवाजहरूलाई बोल्न दिइन्न र अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई के भन्छु भने यहाँका अदालतहरू सम्माननीय अदालतले जनताको पक्षमा फैसला गर्नुपर्ने हो नि काठमाडौँमा टुकुचा खोला खायो टुकुचा खोलामाथि घर बनाइयो अनि ठेकेदारहरूले मालिकहरूले सत्ताका क्रोनिक क्यापिटालिजम एक्सेप्ट गर्ने अथवा सत्तासँग नजिक रहेका मान्छेहरूले त्यो खोला मिच्यो र बालेन शाह जो स्वतन्त्र मेयर जित्नुभयो जनताको मेयर उहाँले चाहिँ त्यो खोला खोज्छु भन्दाखेरि उच्च अदालतले के आदेश दिन्छ भने त्यहाँ केही पनि काम नगर तिमीहरू अगाडि बढ्दै नगर ठुल्ठुला हस्पिटलहरूले चाहिँ स्टे अर्डर गरिपाऊ भन्दाखेरि चाहिँ होइन त्यहाँ डोजर हान्दै नान है मिस नदेऊ अनि संविधानको पालना भइरहेको छ त यहाँ संविधान जनताको पक्षमा छ त संविधान त मिचाहाहरू ठगहरू फटाहाहरू दलालहरू तस्करहरू जनतालाई धुरुक्क रुवाउनेहरूको हालीमुहाली भएको अथवा उनीहरूलाई चाहिँ लुट्न छुट दिने एउटा कागजी दस्तावेज हो हामीले भनेका छौँ यो संविधानमा जनताको अधिकार लेखिनुपर्छ जनताका कुराहरू लेखिनुपर्छ तपाईँले संविधान पूर्ण छैन भन्नुभयो के हुँदा चाहिँ हाम्रो संविधान पूर्ण हुन्छ अहिलेको संसदीय व्यवस्था छ है यहाँ चाहिँ पार्टीका सांसदहरूले
प्रधानमन्त्री चुन्ने व्यवस्था छ, यो संसदीय व्यवस्थाले जनतालाई रुवाएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूपमा लैजानुपर्छ, त्यसलाई त्यहाँ संविधानमा थपिनुपर्छ। युवाहरूले नेपालभित्र अयो निकाले हुन्छ, युवाले नेपालभित्र अनिवार्य रोजगारी पाउने त्यो लेखिनुपर्छ, लेखिनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। राम्रो काम गर्दाखेरि, जनताको पक्षमा काम गर्दाखेरि, जनता र देशलाई फाइदा हुने काम गर्दाखेरि अदालत, संविधान, सरकार, व्यवस्थापिका जस्ता चिजहरूले चाहिँ त्यसमा बन्देज लगाउनु हुँदैन, त्यसमा रोकटोक लगाउनु हुँदैन, त्यो गलत हो। र यो कुराहरू पनि संविधानमा प्रष्ट रूपमा लेखिनुपर्छ। म त भन्छु, संसद हुनेवाला संसद नेता प्रधानमन्त्री मन्त्री राष्ट्रपतिहरूको संविधान के अरे सम्पत्ति चाहिँ फर्म भरेर पहिलो दिन संसद भएकै दिन फर्म भरेर उसका ससुराली खलकदेखि काका भाइ भाइ बारदारसम्मको सम्पत्ति चाहिँ देखाउनुपर्छ। र पाँच वर्षपछि कति चाहिँ भयो, कति चाहिँ फेरि उनीहरूले अवैधानिक उनीहरूका छरछिमेकी अथवा आफन्तहरूलाई थुप्र्याए त त्यो छानबिन गर्ने अथवा त्यो निकाय संविधानमा लेखिनुपर्छ, त्यो बनाइनुपर्छ। जस्तो अख्तियार हेर्नुहोस् तपाईँ, अदालत हेर्नुहोस्, संवैधानिक आयोग, सार्वजनिक संस्थान, विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा हुन्छ, संविधान पर्दा त त्यहाँ के लेखिनुपर्छ भने राजनीतिक रूपमा नियुक्ति होइन, संविधानमै के लेखिनुपर्छ भने विज्ञताका आधारमा, कार्यक्षमताका आधारमा र सिनियर र वरियताका आधारमा चाहिँ त्यो संविधान अथवा त्यहाँ त्यहाँ व्यवस्था हुनुपर्छ। अनि युवालाई रोजगारीको कुरा हेर्नु, शिक्षा स्वास्थ्य, यही संविधानको कारणले गर्दा बालेन शाह जस्ता स्वतन्त्र निर्वाचित मेयरहरूले काम गर्न पाउने वातावरण छैन भने त्यो नि भने संविधानलाई टेकेर एउटा मान्छेले घर बनाएको छ, सार्वजनिक जग्गा मिचेको छ, उसले स्टे अर्डर जारी गर्यो भने, उच्च अदालतमा निवेदन दियो भने संविधानलाई देखाएर ओए बाले नगर है त्यहाँ डोजर नआन, त्यो लुटेर खान्देऊ, ठगेर खान्देऊ भनेर भन्ने संविधानलाई तपाईँ र हामीले पूर्ण छ भन्न मिल्ने? यो पूर्ण छ? आज 80 लाख युवाहरूको जीवन के छ, नारकीय जीवन बाँचिरहेका छौँ तपाईँ हामी। आज हेर्नुहोस् नेपालका अस्पतालहरूको अवस्था, सार्वजनिक शिक्षाको अवस्था तपाईँ हेर्नुहोस्, अनि यो संविधानले लेखेअनुसार, संविधानले भनेअनुसार यहाँ भएको छ? त्यसकारण जनताका आधारभूत आवश्यकता, जनताका दैनिक इच्छा चाहनाहरूलाई पूर्ण गर्न नसक्ने संविधान अधुरो संविधान हो। यसलाई पूर्ण गर्नका लागि नेपालका जनताहरूले अब स्वतन्त्र युवाहरूलाई मतदान दिएर संसद भवनभित्र पठाउनुपर्छ। तपाईँले संविधान अपुरो छ भनिरहँदा हिमजी, अहिले हाम्रा राष्ट्रका निकै नै चर्चित व्यक्तित्वहरू पल शाह, सन्दीप लामिछाने विरुद्ध अहिले आरोपहरू लागिरहेका छन् होइन। पल शाह आरोप समय मुक्त हुनुभयो, सन्दीप लामिछानेलाई बलात्कारको आरोप लागिरहेको छ, यस विषयमा के भन्नुहुन्छ? संविधानले यो कुरालाई सुरक्षित गर्न सक्यो? हामीले अहिलेसम्म उठाइरहेको कुरा भनेको मान्छेको जनजीविकाको सवालको कुरा उठाइरहेका छौँ, मान्छेको अधिकारको कुरा उठाइरहेका छौँ, शासकीय चिन्तन र मनोवृत्तिको कुरा उठाइरहेका छौँ, होइन। क्रोनिक क्यापिटालिजम अथवा केही सीमित पुँजीपतिहरूले शासकहरूलाई प्रलोभनमा पारेर सार्वजनिक संस्थान सम्पत्तिहरूमा कसरी हालिमुहाली गरिरहेका छन्, मान्छेका आधारभूत आवश्यकताहरू कसरी पुरा भइरहेका छैनन्, कसरी जनताका कुराहरू व्यवस्थापिकामा उड्दैन, कसरी नेताहरू चाहिँ चरम भ्रष्टाचार गरेर चाहिँ जनतालाई चाहिँ प्रलोभनमा पारेर जनतालाई चाहिँ ढाँटेर आफू मालिक बनिरहेका छन्, त्यसका विरुद्धमा हामी आफ्ना कुराहरू उठाइरहेका छौँ। समाजको अर्को पाटो, सोसियल स्ट्रेटिफिकेसनको पाटो होला अथवा लैङ्गिकताको पाटो होला, यौन हिंसाको पाटो होला, बलात्कारको पाटो होला, त्यसलाई चाहिँ अर्को एउटा कुनै चरणमा व्याख्या गरिनुपर्छ जस्तो लाग्छ। र कानुनले कसैलाई पनि होइन अन्याय हुने गरी फैसला गर्नु हुँदैन, कानुनले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने पाटो हो। यो सम्बन्धी चाहिँ धेरै कुरा चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। आज संविधान दिवस दिन हामीले भन्यौँ यो संविधान अपुरो छ, जनताको पक्षमा संविधान लेखिनुपर्छ। संविधान दिवसको दिन हामीले झन्डा फेर्यौँ, मङ्सिर 4 गते मतदाताले नेता फेर्छन्, बुझ्नु भएन? एक थान झन्डा फेर्न नसक्ने मान्छेलाई अब यो क्षेत्रको सांसद बनाइराख्ने, एक थान झन्डा फेर्न नसक्ने मान्छेलाई बालुवाटारमा बस्न छुट्छ प्रधानमन्त्री हुँ भनेर, एक थान झन्डा फेर्न नसक्ने मान्छेले शीतल निवासमा म राष्ट्रपति हुँ भनेर बस्न छुट्छ? त्यसकारण संविधान दिवसको दिन अपुरो संविधानलाई पूर्ण बनाउने यात्रामा नेपालका युवाहरू अब अगाडि बढ्छन्। युवाको पक्षमा, जनताको पक्षमा, तपाईँहरू जस्तो श्रमजीवी मिडियाकर्मीको पक्षमा नेपालको संविधान लेखिन्छ। मङ्सिर 4 गते नेता फेरिन्छन्, नेता फेरिएसँगै सरकार फेरिन्छ, सरकार फेरिएसँगै तपाईँ हाम्रा दुःखका दिनहरू फेर्नका लागि चाहिँ हामी अगाडि बढ्छौँ। आज झन्डा साङ्केतिक रूपमा हामीले आजकै दिन, हामी हिजो नि फेर्न सक्थ्यौँ, तर संविधान दिवसकै दिन किन हामीले झन्डा फेरेको भने यिनीहरूको निर्लज्जतापना, यिनीहरूको करोडौँको बजेट, तपाईँले भन्नुभयो नि आज त्यहाँ चाहिँ कति तोपको सलामी भन्नुभयो, 21 तोपको सलामी खाँदै गर्दा यही बाटोबाट ऊ यहीँनिर हो शीतल निवास, नजिकै 1 मिनट अगाडि शीतल निवास छ, तिनको आँखामा झन्डा परेको थिएन, थाहा थिएन? यहाँको जनताले हामीलाई भन्नुभएको यो झन्डा फेरौँ भनेर, यो झन्डा फेर्नुहोस् हामी तपाईँहरूको साथमा छौँ भनेर यहाँको वरिपरिको जनता मतदाताले भनेपछि हामीले पनि देखिरहेको हुनाले
असोज तीन गते संविधान दिवसकै दिन पारेर हामीले तिमीहरुको संविधान पनि अपुरो छ, संविधानले एउटा राष्ट्रिय झण्डा त फेर्न सक्दैन, राष्ट्रिय झण्डा संरक्षण गर्न सक्दैन भने के तिमीहरु नेपाली युवा र जनताको पक्षमा तिमीहरु फैसला गर्न सक्छौ? अब हामी तिमीहरुलाई फेरि दिन्छौ भन्ने ल्याकत राख्छौ, हो कि नि साथीहरु? कृष्ण भाई अन्तमा बताउनुस्, तपाई त प्रधानमन्त्रीलाई कालो झण्डा देखाएर चर्चामा आउनु भएको मान्छे, आज संविधान दिवसको दिन किन टुडी खेल्न जानु भएन कालो झण्डा देखाउन?